नमस्कार म विमल आचार्य बीएमटीस नेपाल यूट्यूब चैनल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु यस यूट्यूब चैनल में तपाईहरुले इलेक्ट्रिकल संबंधी कंप्यूटर संबंधी साथी अन्य एजुकेशनल संबंधी भिडियोहरु हेर्न सक्नुहुनेछ। कृपया हाम्रो यस चैनल में नया साथीहरु हुनुहुन्छ भने हाम्रो च्यानललाई यस्तै नया नया भिडियोहरु हेर्नको लागि सब्स्क्राइब गर्न नभुल्नु होला। साथीहरु आज पनि म तपाईहरुको समक्ष एउटा नया भिडियो लिएर आएको छु। कृपया आज पनि एउटा विशेष तपाईहरुको लागि इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। यो भिडियोलाई अन्त्यसम्म हेरेर जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नु होला र साथीहरु यो भिडियोलाई शेयर गर्न पनि नभुल्नु होला। र आजको विषयवस्तु रहेको छ ट्रान्सफर्मर है। अब यो ट्रान्सफर्मर है इलेक्ट्रिकल सिस्टममा है एकदम इम्पोर्टेन्ट विषयवस्तु मध्ये पर्दछ। प्रायसो इन्टरभ्यूहरुमा पनि बढी मात्रामा सोधिने क्वेशन मध्ये पर्दछ। अब साथीहरु इलेक्ट्रिकल मेसिनहरु जस्तै मोटर जेनेरेटर भने जस्तै इलेक्ट्रिकल मेसिन मध्येको एउटा ट्रान्सफर्मर पनि हो है। जस्तो हामीले प्रयोग गर्ने है हामीले प्रयोग गर्ने जुन मोटर छ नि साथीहरु मोटरले के गर्छ भन्दा इलेक्ट्रिकल पावरलाई कन्जम्पसन गर्छ अथवा हामीले त्यसलाई चलाउनको लागि के गर्नु पर्यो इलेक्ट्रिकल एनर्जी दिनु पर्यो त्यसले मेकानिकलमा कन्भर्ट गर्दिन्छ हो। जे होस् त्यसले पावरलाई के गर्छ भन्दा कन्जम्पसन गर्छ। तर ट्रान्सफर्मरले पावरलाई खर्च गर्दैन कि यसले एक सर्किटबाट अर्को सर्किटमा के गर्छ भन्दा पठाउँछ। यसरी एक सर्किट देखि अर्को सर्किटमा पावर ट्रान्सफर गर्दा के गर्छ भन्दा यसले भोल्टेज लेभललाई गडबड गराएर चाहिँ फ्रिक्वेन्सी परिवर्तन नगरिकन के गर्ने गर्छ भन्दा पावर ट्रान्सफर गर्ने काम गर्छ। अथवा ट्रान्सफर्मरले है के गर्छ भन्दा स्पेशियली भोल्टेज लेभललाई घटाउने वा बढाउने काम गर्छ। तर यो भोल्टेज घटबड गराउँदा है साथीहरु यसले फ्रिक्वेन्सीलाई चाहिँ परिवर्तन गर्दैन। यो कुरा पनि बुझ्नु होला। अब ट्रान्सफर्मर है मैले भनिसके भर्खरै एउटा स्टैटिक मेसिन हो एउटा स्थिर विद्युतीय उपकरण हो जसले भोल्टेज लेभललाई घटाउने बढाउने काम गर्छ। यो भोल्टेज घटबड गराउँदा फ्रिक्वेन्सीलाई के गर्छ त भन्दा चेन्जिङ गर्दैन अथवा फ्रिक्वेन्सी कन्स्ट्यान्ट रहन्छ। अब जस्तो अब यसको उपयोग किन गरिन्छ जस्तो लाग्न सक्छ। अब यसरी बुझौँ जस्तो मानिलिउँ कुनै घर बाहिर जुन यो हाम्रो बाहिरको फिडर लाइनमा मानिलिउँ 11,000 भोल्ट छ है भने अब हामीले त्यो 11,000 भोल्टलाई डाइरेक्ट घरमा ल्याएर बत्तीहरू बाल्ने मोटरहरू चलाउने गर्न त सक्दैनौँ। हो त्यो 11,000 भोल्टलाई स्टेप डाउन गरेर घटाएर मान्यो कुनै 400 भोल्टबाट चल्ने एउटा मोटर छ थ्री फेज मोटर होइन अन्य कुनै उपकरणहरू छ हो त्यस्तो केसमा चाहिँ के गरिन्छ भन्दा हो त्यो 11,000 भोल्टलाई घटाएर यानि कि स्टेप डाउन गरेर हामीलाई जति भोल्टेज आवश्यकता छ 400 मात्रै नभएर 230 भोल्ट आवश्यकता होला हो त्यो जुन घटाएर उपकरणलाई दिने काम कसको मार्फत गरिन्छ त भन्दा ट्रान्सफर्मर मार्फत गरिन्छ। अब साथीहरू के बुझ्नु पऱ्यो भन्दा ट्रान्सफर्मरले भोल्टेजलाई घटाउने मात्र होइन आवश्यकता अनुसार बढाउने घटाउने दुवै काम गर्छ। जस्तो जेनेरेसन स्टेसनमा हाई भोल्टेजमा पावर उत्पादन गरिन्छ त्यो भोल्टेजलाई फेरि बढाएर ट्रान्समिसन गर्ने काम पनि त्यही ट्रान्सफर्मरले गर्छ र लामो ट्रान्समिसन गरिसकेपछि कन्ज्युमर समक्ष डिस्ट्रिब्युसन गर्दाखेरि फेरि त्यही हाई भोल्टेजलाई घटाएर डिस्ट्रिब्युसन गर्ने काम पनि कसले गर्छ भन्दा त्यही ट्रान्सफर्मरले गर्छ। अर्को साथीहरू बुझ्नुपर्ने कुरा के छ त भन्दा जति पनि इलेक्ट्रिकल मेसिनहरू छन् सबैभन्दा बढी इफिसियन्सी भएको यानि कि बढी कार्यक्षमता भएको मेसिनमध्ये ट्रान्सफर्मर पनि एक हो है। यसको इफिसियन्सी झन्डै 95-98% हुन्छ है। यसको कार्यक्षमता के हुन्छ भन्दा बढी हुन्छ र ट्रान्सफर्मरले जहिले पनि एसी सप्लाईमा काम गर्छ है साथीहरू अर्थात् डिसी ट्रान्सफर्मर हुँदैन। साथीहरू ट्रान्सफर्मरलाई जहिले पनि भिए केभिए र एमभिएमा रेटिङ गरिन्छ। ख्याल गर्नुहोला चित्रमा एउटा ट्रान्सफर्मरको अथवा एउटा ट्रान्सफर्मरलाई देखाइएको छ जुन स्टेप अप ट्रान्सफर्मर हो। अब हामीलाई डाउट लाग्न सक्छ के हो स्टेप अप ट्रान्सफर्मर होइन स्टेप डाउन कस्तो ट्रान्सफर्मर हो। अब हेर्नुहोस् है ट्रान्सफर्मरमा दुईवटा साइड हुन्छ एउटा प्राइमरी साइड र अर्को सेकेन्डरी साइड। हेर्नुहोस् है जुन साइडमा हामीले सप्लाई दिन्छौँ
हो जुन साइड में हमें मेन सप्लाई दिन्छौं त्यो साइडलाई प्राइमरी साइड भनिन्छ अथवा प्राइमरी वाइंडिंग पनि भनिन्छ र जुन साइड लोडसँग जोडिन्छ अथवा ट्रान्सफर्मर को आउटपुट साइडलाई के भनिन्छ भन्दा सेकेन्डरी साइड अथवा सेकेन्डरी वाइंडिंग पनि भन्ने गरिन्छ। अब हेर्नुस् यो चित्रमा स्ट्रिप अप ट्रान्सफर्मर देखाइएको छ है किन स्ट्रिप अप भनियो भन्दा यहाँ हेर्नुस् यो प्राइमरी साइड में सेकेन्डरी साइड को भन्दा नंबर अफ टर्न कम छ तर सेकेन्डरी साइड में फेरि प्राइमरी साइड को नंबर अफ टर्न भन्दा के छ सेकेन्डरी साइड में टर्न बढी छ। मतलब जुन ट्रान्सफर्मर में यसरी बुझ्नुस् प्राइमरी साइड को नंबर अफ टर्न्स भन्दा सेकेन्डरी साइड को नंबर अफ टर्न बढी हुन्छ त्यो स्टेप अप ट्रान्सफर्मर हो है। यस्तो अवस्थामा प्राइमरी साइड को भोल्टेज भन्दा सेकेन्डरी साइड को भोल्टेज के हुन्छ भन्दा बढी हुन्छ। त्यसै गरी नै फेरि यदि प्राइमरी साइड में नंबर अफ टर्न बढी र सेकेन्डरी साइड में नंबर अफ टर्न्स कम छ भने त्यस्तो खालको ट्रान्सफर्मर फेरि के हो त भन्दा स्टेप डाउन ट्रान्सफर्मर हो। त्यति बेला फेरि प्राइमरी भन्दा सेकेन्डरी साइड में भोल्टेज के हुन्छ भन्दा कम हुन्छ डाउन भनेपछि भोल्टेज कम हुन्छ। यो कुरा चाहिँ बुझ्नु होला साथीहरु। मैले भन्न खोजेको के भन्दा जस्तो मानिलिऊ यो जुन चित्रमा देखेको ट्रान्सफर्मर को प्राइमरी साइड में मानिलिऊ 11 केभी यानि कि 11000 भोल्टेज सप्लाई दियो भने आउटपुट में भोल्टेज के हुन्छ त भन्दा बढेर जान्छ किनभने यो स्टेप अप ट्रान्सफर्मर हो है। बुझ्नु पर्ने कुरा जुन साइड में जुन ट्रान्सफर्मर में प्राइमरी साइड को नंबर अफ टर्न भन्दा सेकेन्डरी साइड को नंबर अफ टर्न बढी हुन्छ त्यो स्टेप अप यानी कि भोल्टेज बढेर जान्छ र जुन ट्रान्सफर्मर में प्राइमरी साइड को नंबर अफ टर्न भन्दा सेकेन्डरी साइड को नंबर अफ टर्न कम हुन्छ त्यो चाहिँ स्टेप डाउन त्यति बेला भोल्टेज घटेर जान्छ है। अब साथीहरु अहिलेसम्म तपाईहरुले के बुझ्नुभयो भन्दा ट्रान्सफर्मर एउटा स्टैटिक मेसिन हो जसले फ्रिक्वेन्सीलाई स्थिर राखेर भोल्टेज लेभललाई घटाउने वा बढाउने काम गर्छ भन्ने बुझ्नुभयो। इलेक्ट्रिकल मेसिनहरुमा बढी मात्रामा इफिसियन्सी भएको मेसिन ट्रान्सफर्मर हो भन्ने बुझ्नुभयो है। अनि ट्रान्सफर्मर को जुन सप्लाई दिने पॉइंट प्राइमरी साइड र लोडसँग कनेक्टेड हुने साइड सेकेन्डरी साइड भनेर बुझ्नुभयो र जुन साइडमा नम्बर अफ टर्न बढी हुन्छ त्यो साइडमा भोल्टेज बढी हुन्छ र ट्रान्सफर्मर को जुन साइडमा नम्बर अफ टर्न कम हुन्छ त्यता भोल्टेज कम हुन्छ भन्ने कुरा पनि बुझ्नुभयो। अब हेर्नुस् साथीहरु यो ट्रान्सफर्मरले कसरी काम गर्छ अथवा प्राइमरी साइडबाट सेकेन्डरी साइडमा पावर कसरी ट्रान्सफर हुन्छ हैन यसले कुन सिद्धान्तमा काम गर्छ भन्ने कुरा चाहिँ बुझौँ है त साथीहरु। ट्रान्सफर्मरले फ्राडेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको सिद्धान्तमा काम गर्दछ फ्राडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। अब यो सिद्धान्तले के भन्छ भन्दा जस्तो कुनै पनि चुम्बकीय क्षेत्रले कन्डक्टरलाई गतिशील भएर काट्छ भने त्यो कन्डक्टरमा ईएमएफ उत्पन्न हुन्छ भन्छ। जस्तो यसमा हेर्नुस् मान लियो ट्रान्सफर्मरमा है ट्रान्सफर्मरले कसरी काम गर्छ भन्दा जब ट्रान्सफर्मरको प्राइमरी साइडमा हामीले एसी सप्लाई दिइन्छ है जब ट्रान्सफर्मरको प्राइमरी साइडमा एसी सप्लाई दिइन्छ त्यहाँ एक प्रकारको परिवर्तनशील चुम्बकीय फ्लक्स उत्पन्न हुन्छ है सप्लाई दिएपछि एक प्रकारको म्याग्नेटिक फ्लक्स उत्पन्न हुन्छ। अब उक्त म्याग्नेटिक फ्लक्स है साथीहरु वाइन्डिङलाई त कोरमा बेरिएको हुन्छ हो त्यो म्याग्नेटिक फ्लक्स कोरको माध्यमबाट सेकेन्डरी साइडलाई अथवा सेकेन्डरी साइडको क्वाइललाई के गर्छ भन्दा छुन जान्छ हो। त्यस अवस्थामा जुन परि त्यो चुम्बकीय फ्लक्सले सेकेन्डरी साइडको कन्डक्टरलाई छुँदा अथवा काट्दा सेकेन्डरी साइडमा ईएमएफ उत्पन्न हुन्छ हो जुन सिद्धान्तलाई म्युचुअल इन्डक्सन पनि भन्ने गरिन्छ है त साथीहरु। ओके साथीहरु यो भिडियो अलिकति लामो हुने भएकोले मैले अर्को पार्ट टू मा चाहिँ ट्रान्सफर्मरको यसपछिका विषयवस्तुहरु उल्लेख गरी गर्नेछु। आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नु होला र यो भिडियोलाई धेरै भन्दा धेरै शेयर पनि गरिदिनु होला। म फेरि ट्रान्सफर्मरको अर्को पार्ट टू लिएर फेरि पनि आउनेछु। डिएमटिस नेपाल युट्युब च्यानललाई हेर्दै गर्नु होला।